यही हो ल हामी यो 4 नम्बरको स्वाइत पार्क देखि पश्चिम तिर हामी गोठीकाडा जान लागिरहेका छौ हाम्रो साथमा मेरो म्याडम राधा साई मेरो भाइ खडानन्द पौडेल र हाम्रो साथमा यो एउटा फुर्की भैंसी फुर्का पाडो नामका भैंसी छन् हाम्रो साथमा हामी यो उकालो चढ्यौ अब यो अगाडि सिडी छ यो सिडीको पश्चिम तिरबाट हाम्रो चाहिँ नि यो भैंसीलाई हिड्ने बाटो छ ए हामी यसरी अगाडि बढिराछम रमाइलो छ एकदम रमाइलो जंगल छ तारैतिर ए हाम्रो खडानन्द भाइ पछाडी छ रमाइलो छ शीतल छ भैंसी नाल्दा रहेछ अगाडि हेर्छ ए ए हाम्रो यो फुर्का भैंसी यही हो एकदम चाहिँ पहाडमा भिर भिरमा चढ्न बानी परेको भैंसी रहेछ गुनासेबाट ल्याएको त्यो दुब्लो छ अलि दुब्लो छ अलि हाम्रो घरमा लिइसकेपछि अलि त्यो अलि तन्दुरुस्त हुँदै थियो तर घाँसको अभावले गर्दाखेरि माथि गोठीकाँडा पाखाबानीको घरमा चाहिँ हामी जाँदैछौँ ल हेर्नुहोस् गाह्रो छ हामी चराउँदै चराउँदै लिएर छ झोलामा खानेकुराहरू छ हाम्रो टन्नै खानेकुराहरू छ यतै हो यतैबाट हो यही हो यही हो ए नै सजिलो बाटो यही नै हो अलिक कठिन छ यही म अगाडि लाग्यो भने यसले पछ्याउँछ मलाई एकदम पछ्याउँछ हिलो छ हिलो पनि छ पछ्याउँछ हिलो हेर्नुहोस् पाडो अलिक कमजोर छ हामी अब यो बाटो लगातार यो बायाँ साइडबाट माथि पिपल चौतारी छ तल्लो पिपल चौतारी हामी त्यहाँ पुग्छौँ त्यहाँ फेरि एकछिन थकाइ मारेपछि हामी फेरि माथि लाग्छौँ ल हेर्नुहोस् कति मजाले हिँड्छ यो फुर्का भैँसी हो ल हेर्नुहोस् ल आनन्द रुख बिरुवाहरू खोलाको चाहिँ सुसाट ल हेर्नुहोस् धेरै राम्रो छ अब हामी अलि माथि गएपछि फेरि यसलाई चाहिँ भिडियो क्लिपलाई फेरि अन गर्नेछौँ अहिले अलि बाटो कठिन भएको हुनाले यसलाई अहिले यत्तिकैमा स्थगित गऱ्यौँ